दर्शक ब्रेन्द नमस्कार चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ आजको चुरो कुरोको यो विशेष अङ्कमा हामी विशेष व्यक्तिका साथ विशेष कुराकानी लिएर उपस्थित भएका छौँ मङ्सिर चारको चुनावमा केन्द्रित भएर आजको बहस अघि बढ्नेछ देशैभर चुनावी माहौल तातेको छ राजनीतिक दल भन्दा पनि स्वतन्त्र र नयाँ वैकल्पिक दलहरूको चुनावी माहौल हेर्न लायक छ राजनीतिक दलप्रति जनताको वितृष्णा छ त्यो पुरानो नेतृत्वप्रति जनताको आकर्षण छैन तर नयाँ वैकल्पिक दलहरू र स्वतन्त्र प्रतिको आकर्षणले एक प्रकारको चुनावी माहौललाई तरङ्गित बनाएको छ यस्तै एउटा दल छ नेपालका लागि नेपाली जसका महासचिव महामन्त्री काठमाडौँ क्षेत्र नम्बर पाँचबाट चुनावी मैदानमा हुमिएका छन् सागर खड्काले काठमाडौँ क्षेत्र नम्बर पाँच नै किन रोज्नु पर्यो र नेपालका लागि नेपालीलाई काठमाडौँ क्षेत्र नम्बर पाँचका मतदाताले मतदान गरेर किन पठाउनु पर्यो विद्यमान दलहरूको विकल्पमा नेपालका लागि नेपाली र त्यसमाथि पनि सागर खड्काले गर्न सक्ने कुरा के छ र उहाँले किन छान्ने काठमाडौँ पाँचका मतदाताले पाँचका बासिन्दाले आज हामी जान्ने प्रयास गर्नेछौँ त्यसका निमित्त म चुरो कुरोमा नेपालका लागि नेपालीका महामन्त्री महासचिव एवं काठमाडौँ क्षेत्र नम्बर पाँचमा प्रतिनिधि सभाका उम्मेद्वार सागर खड्कालाई स्वागत गर्छु यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ नमस्कार धन्यवाद तपाईँलाई काठमाडौँ क्षेत्र नम्बर पाँचका मतदाताले किन प्रतिनिधि सभाका लागि छानेर पठाउने तपाईँ काठमाडौँको बासिन्दा पनि होइन तपाईँ सुनसरीको बासिन्दा काठमाडौँ क्षेत्र नम्बर पाँचमा आएर टुरिस्ट उम्मेद्वारका रूपमा दर्ज हुनुभएको छ तपाईँलाई किन त्यहाँका मतदाताले चयन गरेर प्रतिनिधि सभाको सदस्य बनाउने मैले यहाँबाट सुरु गरेँ धन्यवाद उमेशी सबैभन्दा पहिला बासिन्दा र गैर बासिन्दा भन्ने कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ कानुनले उल्लेखित गरे अनुसार हामीले व्याख्या गऱ्यौँ भने हुन्छ जस्तै कर तिर्ने कुरामा बासिन्दा र गैर बासिन्दा भनेर कर तिर्ने कुरामा त्यहाँ के कुरा निर्धारण गरिएको छ भने लगातार यति एक सय असी दिनभन्दा माथि बसेको मान्छे चाहिँ बासिन्दाको रूपमा यहाँ रहन्छ र त्यो विदेशीले पनि यहीँ बसेको आधारमा यहीँ कर तिर्नुपर्छ भनिएको हुन्छ भने म त काठमाडौँमा विगत बाइस वर्षदेखि बसिराखेको छु मेरो पढ्ने थलो मेरो कर्म थलो मैले बिहा यीबाट गरेको छोराछोरी यहीँ जन्माएको म त काठमाडौँको त बाइस वर्षदेखि लगात मैले यो मानेमा तपाईँलाई कानुनी हिसाबले तपाईँ किन लड्नुभयो कानुनले लड्न दिन्छ दिँदैन भन्ने तरिकाले म गएन मैले भन्न खोजेँ तपाईँ सुनसरीको बासिन्दा सुनसरीबाट लडेको भए त्यहाँको माटो चिन्नु भएको थियो त्यहाँको हावा चिन्नु भएको थियो पानी चिन्नु भएको थियो त्यहाँको चप्पा चप्पा थाहा थियो त्यहाँका मान्छेले पनि तपाईँलाई निर्वाचित गरेर पठाउने अवस्था रहन्थ्यो काठमाडौँ पाँचमा काठमाडौँकै मान्छेले छोडिदिएको भए यहीँकै रही थानेल मान्छेले छोडिदिएको भए अलिकति सम्मान हुन्थ्यो नि भन्न मात्रै खोजेँ हो कानुनी रूपमा मैले तपाईँको त्यो केसरा केसरा खेलाउन खोजेँ काठमाडौँ के बाध्यता आइलागेर तपाईँ काठमाडौँ पाँच काठमाडौँ पाँचमा उठिएका ठुला दलका जो उठ्नु भएको छ उहाँहरू पनि काठमाडौँको होइन विगत लामो समयदेखिको निर्वाचनको आँकडालाई हेर्ने हो भने काठमाडौँ पाँच चाहिँ बाहिरकै मान्छेले उठेर जित्ने एउटा थलोको रूपमा विकास भइरहेको छ तपाईँले मदन भण्डारीको पालादेखि जोड्दै जोड्दै आउनुभयो नरहरी आचार्य त्यहाँ पछाडिबाट गएर पोखरेल पोखरेल र अहिले अब किन मैले उम्मेदवारी दिनु दिनुपऱ्यो त भन्दा काठमाडौँ पाँचमा काठमाडौँको का गतिलो उम्मेदवार कोही पनि छ काठमाडौँमै जन्मिनु भएको उम्मेदवारहरू हुनुहुन्न त्यो हिसाब किताबले पनि म काठमाडौँका लागि योग्य उम्मेदवार पाँचको लागि योग्य उम्मेदवार छु त्यो उम्मेदवार योग्यताको परीक्षण भनेको चाहिँ उसले उठाएको एजेन्डा भोलि गएर काम गर्न सक्ने क्षमता कार्यान्वयन गर्न सक्ने क्षमता उसले समग्र मुलुकलाई बुझेको स्थिति सांसद भनेको के हो सांसदले त्यहाँ गएर गर्न सक्ने कुरा के भन्ने चाहिँ योग्यताले चाहिँ नै उम्मेदवारलाई काठमाडौँले छनौट गरेको देखिन्छ जस्तै बालेन शाहलाई पनि यही भन्यो कि काठमाडौँका होइनन् उनी भन्दै गर्दाखेरि उनी काठमाडौँ बाहिरका भए तापनि काठमाडौँको मान्छेले कसरी जिताए र विगतका दिनहरूमा तपाईँले निर्वाचन को मूल्याङ्कन गर्ने हो भने मदन भण्डारी काठमाडौँ बाहिरको हुनुहुन्थ्यो विद्या भण्डारी काठमाडौँ बाहिरको हुनुहुन्थ्यो माधव नेपाल काठमाडौँ बाहिरको हुनुहुन्थ्यो यो एउटा यस्तो सचेत मतदाता था भएको ठाउँ हो जसले क्षमता हेरेर त्यसलाई न्याय गर्छ त्यही त सधैँभरि काठमाडौँ बाहिरका म उम्मेदवारलाई जिताउँदाखेरि प्रतिनिधि बनाउँदाखेरि काठमाडौँको बिहाल भयो भद्रगोल भयो भन्ने आवाज त उठ्न थाल्यो सागरजी होइन यो कुरा यो कुरा धानमा त पनि पढ्नुहुन्छ अब यो कुरालाई त मूल्याङ्कन गरौँला तर काठमाडौँ पाँचको हकमा उम्मेदवारहरू नै सबै उम्मेदवारहरू लगभग लगभग बाहिरकै ल ठिक छ यो कुरालाई म मा माने कि नेपाली भएपछि जहाँबाट उठ्न पाइन्छ यसमा म कुनै फरक मत राखेर रा, तपाईँलाई किन उठ्नुभयो भन्नुभन्दा पनि काठमाडौँ पाँचका मतदाताले बासिन्दाले यहाँलाई किन मतदान गर्ने हो काठमाडौँ काठमाडौँ पाँचका बासिन्दासहित देशैभरिका मतदाताहरूले नेपालका लागि नेपालीलाई किन मत हाल्ने भन्ने कुरामा म जान्छु सबैभन्दा पहिला यो देशको बिग्रेको कुरा कहाँ हो र त्यो बिग्रेको कुरालाई सपार्ने भनेको संसदले हो किनभने संसद भनेको नीति बनाउने मान्छे हो जब नीति बनाउने कुरामै गलत मान्छेलाई पठाउँछौँ र उसले गलत नीति बनायो भनेदेखि के गर्छ त भन्दा देशको मार्ग मार्ग दिशा जता हुन्छ त्यो भन्दा बाहिरी ट्र्याकमा जान्छ अहिले देशको जुन नीति छ जुन नीतिलाई चलाउने ड्राइभरहरू छन् ती त्यो त्यसको कारणले गर्दाखेरि देशले गलत दिशा लिइराखेको छ काठमाडौँका मतदाताहरूले मलाई जिताइसके पछाडि यो देशको एउटा व्यवस्थापकीय समस्या शासकीय समस्या आर्थिक जुन किसिमको चाहिँ व्यवस्था छ चा। परराष्ट्रमा जुन किसिमको हाम्रो जुन व्यवस्था छ ती सबै कुराहरूमा जुन हाम्रो भत्किएर बिग्रेर गएको चिज छ त्यसमा आवाज उठाउन सक्ने मेरो क्षमता भएकोले गर्दाखेरि कर म कडा दावेदार गर्छु म कडा दावी गर्छु किन त भन्दा अहिलेको ल्याइएको व्यवस्था अहिलेको यो जुन विधि छ जुन प्रणाली छ यो प्रणालीले सबै व्यवस्थाहरूलाई खत्तम बनायो तपाईँले हेर्नुहोला शासकीय व्यवस्था त्यो पनि गलत के भन्छ लगभग लगभग समाप्त यही व्यवस्था चलाउनेहरूले नै सिद्धि आए प्रशासनिक व्यवस्थामा हेर्नु हो भने त्यहाँ यति चरम दलीयकरण र भ्रष्टीकरण छ त्यो प्रशासन पनि सबै सम्पूर्ण रूपमा गयो आर्थिक व्यवस्थालाई हेर्नुहुन्छ भनेदेखि अर्थतन्त्रको जुन हाम्रो सूचकहरू छन् आज यस्तो अवस्थामा छ कुन बेला हामी श्रीलङ्का हुने हौँ थाहा छैन र अघोषित रूपमा त देश पल्टिसकेको छ यो सबै सबै यहाँले भनेको विद्यमान समस्या चाहिँ नेपालका लागि नेपालीले संसद जितेर नजानु सागर खड्काले नजित्नु बालपृन्द्र नेपालीले नजित्नुकै ने कारण यस्तो भएको हो र तपाईँलाई जिताउनु त्यो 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 चाहिँ कस्तो त भन्दा हामीले नजित्नेको कारणले भएको हो भन्ने भन्दा पनि त्यो गलत मान्छेले जितेको कारणले भएको हो नि भोलि हामी जाउँ या नजाउँ होइन त्यही गलत मान्छेलाई फेरि पनि जनताले पठाउँदै गर्दाखेरि अब अवस्था त योभन्दा पनि दयनीय आउँदैछ नि त मङ्सिर चार गते पछाडिको आँकडा कसैले मूल्याङ्कन गराएको छ मङ्सिर चार गते पछाडि अर्थतन्त्र कहाँ पुग्छ भनेर कसैले मङ्सिर चार, चार गते पछाडिको अर्थतन्त्र सामान्य रूपमा फर्किन्छ भन्नेहरू छन् किनभने अहिलेका दलले अहिलेका दलका नेताहरूले पैसा जति चाहिँ चुनावका लागि भनेर होल्ड गरेर राखेका छन् कतिले को बोरामा कोचेका छन् भनिन्छ कतिले व्यापारीलाई राख्न दिएका छन् भनिन्छ जब चुनाव सकिनेछ त्यो पैसा बजारमा आउनेछ र तरलता अभाव हट्नेछ स्थिति सामान्य हुन्छ भन्नेहरू छन् तपाईँ त म्यानेजमेन्टको विद्यार्थी कसरी व्याख्या गर्दै यो यो चाहिँ सतही कुरा गर्ने मान्छेहरू बजारमा के हो त वास्तविकता के हो वास्तविकता के हो त भन्दा अहिले हाम्रो आर्थिक स्थितिलाई हेर्नुभयो भनेदेखि आँकडामा जाउँ है अहिले हाम्रो आर्थिक उहाँहरूले नै बनाउनु भएको आर्थिक सर्वेक्षणकै कुरालाई लिएर जाने हो भने दुई हजार चौरात्तर सालको आर्थिक सर्वेक्षण र पचहत्तर छिहत्तर सतहत्तर हुँदै अहिले जुन अठहत्तर सालको आर्थिक सर्वेक्षणलाई तपाईँ हामीले अध्ययन गऱ्यौँ भने विदेशी ऋण बढेर कहाँदेखि कहाँ पुगिसकेको छ दुई हजार बहत्तर साल जुन संविधान जारी गर्ने बेलामा हामीलाई पाँच खर्ब रुपियाँ ऋण थियो आज हामी बिस खर्बभन्दा बढी ऋणमा छौँ बहत्तर सालमा संविधान जारी गर्दा पाँच खर्ब ऋण थियो बहत्तर साल पछाडि अहिले हामी जुन उनाअसी सालमा कुरा गर्दैछौँ यो अवस्थामा आज हामी लगभग बिस खर्बभन्दा बढीको के थियौँ त ऋण माथि छौँ भनेपछि पन्ध्र खर्बको ऋण यो प्रणालीले लगायो नि यो, यो प्रणालीलाई पाल्दाखेरि लाग्यो नि र त्यो कस्तो त भन्दा पन्ध्र खर्बमा काम के भयो त एउटा देखिने खालको परियोजना भयो एउटा देखिने खालको कहीँ लगानी भएको देख्नु धरहरा उठ्यो धर मेलम्चीको पानी काठमाडौँ धरहरा त यो बज यो ऋण लिएको कारणले त्यहाँ उठायो होइन नि त त्यहाँ त कर्मचारीको पैसा छ अब त्यहाँ पछाडि मेलम्चीको पानी त एकचोटि टुटी त राष्ट्रपतिले खोल्नु खोल्नुभयो त्यो भनेको मेलम्ची त यो गणतन्त्र आउनुभन्दा अगाडिदेखिको योजना हो पच्चिस वर्ष एउटा योजना बनाउन लाग्छ एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा गएर यो व्यवस्था सिद्धिन लाग्दा समेत त्यो एउटा योजना पुरा हुँदैन तपाईँ भन्नु न भनेपछि हामी अहिले अहिलेकै स्थितिमा हेरौँ न विगत पाँच वर्ष अगाडिको कुरा हेरौँ चौहत्तर साल मङ्सिरमा देशलाई आठ खर्ब ऋण थियो भने अहिले बिस खर्बभन्दा माथि बाह्र खर्बको ग्याप छ भनेपछि लगभग लगभग हामी पाँच वर्षमा वर्षको दुई खर्बभन्दा माथि वर्षको यो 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 त यो त तपाईँको पोखराको अन्तर्राष्ट्रिय विमानस्थल बनेको कुरा पनि हेर्नुहोस् भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल पनि बनिसकेको छ लगभग यिनीहरू फाइनल फाइनल चरणमा छु भएको छ त्यसैले मैले मैले देखेँ संरचना देखेँ तर हामी पोखराको विमानस्थल र भैरवाको विमानस्थलबाट साँच्चै त्यो ऋण नेपालले को आमदामी र नेपाल सरकारले तिर्न सक्छ त्यसमा कसैले मूल्याङ्कन गराएको छ कुन ठाउँमा गलत ठाउँमा लगानी गरौँ भनेको बाह्र श्रीलङ्का श्रीलङ्काको पैसा कसरी सिद्धियो त श्रीलङ्का कसरी तो, तो गतिमा गयो त भन्दा सबैभन्दा पहिला लगानी कहाँ गर्ने र लगानीका ठाउँहरू के हुन् भन्ने कुरा निर्गोल नगरिकन पर्याप्त छलफल नगरीकन हजुवाको घरमा पपुल्यारिटीको आधारमा तपाईँ लगानी गर्नुहुन्छ भने देश श्रीलङ्काको गतिमा जान्छ आज हाम तपाईँले भन्नुभएको जुन दुईवटा एयरपोर्टको जुन अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्नुभयो त्यो कसका लागि त के नेपालीहरूलाई मात्रै त्यो एयरपोर्ट चाहिन्छ ठिक छ चा, विकास गर्नुपर्छ तर त्यो त्यसले नेपालीहरूको दैनिक जीवनमा कस्तो किसिमको प्रभाव पार्दछ त सबैभन्दा पहिला योजनाको छनौट गर्दैखेरि गलत त कतै गरिएको छैन श्रीलङ्काले जस्तो आज श्रीलङ्काको हालत त्यही भएको होइन गलत योजना छनौट गरे उनीहरूले गलत ठाउँमा लगानी गरे आज श्रीलङ्का त दक्षिण एसियाकै सबैभन्दा धेरै पर प्याकेट क्यापिटल इन्कम भएको मध्येको देश हो नि तर आज श्रीलङ्काको हालत कस्तो छ भने त हामी पनि त्यही गतिमा छौँ है भन्नलाई यो सक्दै गर्दा संसदमा गएर यो कुराहरूलाई उठाउने कडा रूपमा र छेक्ने छेक्ने किन त्यसका लागि सागर खड्का के, जानु त्यसका लागि छेक्ने संसदमा छेक्ने यस्ता गलत गतिविधिहरूमा आर्थिक क्रियाकलापहरूमा गलत काम र अपचलनहरू गरिएको छ भने त्यसलाई छेक्ने हेर्नुहोस् वैदेशिक ऋण हुँदैमा देश खत्तम हुन्छ भन्ने होइन वन तर त्यो ऋणको योगदान के छ त हामीमा त्यो ऋणको योगदान के छ त एउटा एउटा परिवारमा एउटा बाउले पैसा ऋण लिएर जाँड रक्सी जुवा तास खेलेर पैसा सुहा पारे जस्तो भएको हो एकदमै एकदमै तपाईँले ऋण लिनुभयो तर त्यो ऋण चाहिँ मोज मस्तीमा खर्च तिर्ने कसरी हामीले लगभग लगभग दुई खर्बको हारारीमा त साउर तिरे यसपालि बाह्र खर्ब रुपियाँ चौहत्तर सालदेखि पाँच वर्षमा हामीले बाह्र खर्ब ऋण बाह्र खर्ब गयो भन्दा यो संरचनालाई पाल्नको लागि यो व्यवस्था जुन छ नि यो व्यवस्थाले लगाएको सङ्घीय व्यवस्थालाई पाल्नको लागि गयो सङ्घीयताले के गर्यो त भन्दा ठुलो संरचनामा हामी भनेपछि अर्को पाँच वर्ष फेरि अर्को बाह्र खर्ब थपिने भयो पाँच वर्षको कुरो होइन तपाईँ दुई हजार असी आँकडाले आर्थिक कुराहरूमा अलिकति हामी गहिरिएर हेऱ्यौँ भने दुई हजार असी सालमा नेपाललाई तिस खर्ब ऋण लाग्दै पुग्दैछ यो ऋण दुई हजार असी सालको भित्रमा एक वर्षभित्रमा एक वर्ष लगभग एक वर्षभित्रमा हामी त्यहाँ पुग्छौँ अब यसैपालि हामीले बजेटमै बनाएको छ हामीले पाँच खर्ब ऋण उठाउने भनेको छौँ लगभग हामीले यसैपालि अर्को वर्ष फेरि पाँच खर्ब उठाएपछि अहिले बिस भयो अर्को वर्ष पाँच अर्को वर्ष पाँच भएपछि तिसमा कि पुगेनौँ हामी त्यसलाई पनि नाच्छौँ हामी यही स्थितिमा हुने भने त्यही भएर आर्थिक आर्थिक जुन आर्थिक सूचकाङ्कहरू छन् सेयर बजारको स्थिति कहाँ छ होइन तपाईँले हरेक दृष्टिकोणबाट आर्थिक तर चुनाव पछि पैसो बजारमा आउँछ त्यसपछि तरलता हट्छ सामान्य अवस्थामा फर्किन्छ यो चाहिँ यो चाहिँ कस्तो त भन्दा आँकडा नबुझ्ने र सतही कुरा गर्ने चुनावमा नेताहरूले र व्यापारीहरूले पैसा लुकाएका छन् बजारमा आउँछ बजारमा त सीमित पैसा नै आउँछ लुगाको पैसा त ता कालो धन त तपाईँले ल्याउन सक्नुहुन्न नि त अनि त्यो धन सरकारकै खातामा आउँछ र आउँदैन नि व्यक्तिको खाताको पैसा त सरकारले चलाउन सक्दैन नि भन्न खोजेको सरकारी खातामा हाम्रो नोटबन्दी गरिदिएपछि यसको गर समस्या समाधान हुन्छ नोटबन्दीले मात्रै त समस्या समाधान हुने भने त भारतमा यसले ठुलो त ल्याउँछ अनि के हो त यसको सबै यसको सबैभन्दा ठुलो समस्याको समाधान गर्ने भनेको हामीले हाम्रो संरचनालाई घटाउनुपर्छ हामीले हाम्रो बजेटको प्रणालीलाई कसरी लिएर गएको छ त्यो बजेटलाई हामीले जुन खर्चहरू एलोकेसन गरेका छौँ बाँडफाँड गरेका छौँ त्यसलाई हामीले सुधार गर्नुपर्छ हामी आज असी प पर, एकासी प्रतिशत चाहिँ साधारण खर्चमा ल्याइराखेका छौँ बिस प्रतिशत या त ता सत्र प्रतिशतको हारारीमा हामीले विकासको खर्चमा लिएर गएको थियौँ जब तपाईँले पञ्चायतमा किन विकास भयो त उमेशजी भन्दा पञ्चायतमा चाहिँ सत्तरी पर्सेन्ट विकासमा बजेट लगाइन्थ्यो तिस पर्सेन्ट साधारण खर्च गरिन्थ्यो जब तपाईँले साधारण खर्चलाई कम कमभन्दा कम जब जति बनाउनु हुन्छ अनि विकासका कामहरू हुन्छन् विकास अटोमेटिक हुने चिज होइन कि बिस्तारै त्यसले गति लिन्छ तर सूचकाङ्कले के देखाइरहेको छ त भन्दा हामी साधारण खर्च भयावह रूपमा जुन खर्च गरिराखेका छौँ नि हाम्रो विकास खर्च जुन न्यून छ नि र विकास खर्च पनि गर्न नसक्ने व्यवस्थापकीय क्षमता नभएका जुन नेतृत्वहरू छन् र प्रशासन पनि त्यही किसिमले जुन राजनीतिक दलीयकरणमा लिएर गएँ त यस्तो भनिरहनुहुन्छ नि जस्तो अर्थशास्त्रीहरू एक एक से एक त्यहाँ छन् डाक्टर राम शरण मतदेखि डाक्टर बाबुराम भट्टराईसम्म पनि त्यही थिए डाक्टर बाबुराम भट्टराई डाक्टर राम शरण पढाइको बारेमा त मैले यहाँलाई भनिरहनु नपर्ला त्यस्ता त्यस्ता व्यक्तिहरू अर्थशास्त्री भएको युवराज खतिवटा अर्थशास्त्रीले अर्थ मन्त्रालय चलाएको राष्ट्रिय योजना आयोग चलाएको त्यस्ता त्यस्ता एक से एक हुमार व्यक्ति थिएनन् र आज तपाईँहरूले चाहिँ उनीहरूमाथि प्रश्न उठाइरहनु भएको छ उहाँहरूले कहाँ के पढ्नु भयो उहाँहरूले विदेश पढ्नु भयो कि अमेरिकामा कुन सिस्टम लागु हुन्छ बेलायतमा कुन सिस्टम लागु हुन्छ अर्को कुन देशमा के भएको छ अनि त्यो चाहिँ के गर्ने त भन्दा हाम्रोमा ल्याएर लाद्ने उहाँहरूले त्यो बोकेर लिएर आउनुभयो देश त बुझ्नु भएन हँ युवराज खतिवडालाई है धान कसरी रोपिन्छ थाहा छ किसानको मरमा थाहा छ र अनि उहाँले त्यो किसानको योजना बनाउनु हुन्थ्यो नि हँ रामरण मतलाई त कुरा त थाहा थिएन नि त उहाँले त विदेशका किताबहरू ठेली किताब पढेर हुँदैन देश पढ्नु पऱ्यो पहिला पहिला देश पढ्नु पऱ्यो राजा महेन्द्रले कहाँ पढ्नु भएको थियो र के अक्सफोर्डमा पढ्नु भएको थियो र थिएन नि तर उहाँले देश पढ्नु भएको थियो देश बुझ्नु भएको थियो आफैले गल्ली गल्ली गएर देशका कुना कन्दरा गएर के जनताहरूलाई आवश्यक रहेछ भनेर त्यो आवश्यकताको आधार नै हामीले भटमास र पिडालु खानेलाई अर्थमन्त्री बनाउनु पर्ने हलो बुझेकोलाई अर्थमन्त्री बनाउनु पर्ने हामीले पिज्जा र बर्गर खाने त्यसपछि हामीले चाहिँ विदेश बुझेकोलाई अर्थमन्त्री बनाउँदा आज यो स्थिति आएको बुझ्ने मान्छे हुनुपर्थ्यो भटमास नै भनेर त त्यो मकै एउटा मैले प्रयोग छु तपाईँले भन्नुभएको देश बुझेको हुनु पऱ्यो सबैभन्दा पहिला देशको अवस्थालाई बुझेको आर्थिक मेरुदण्ड के हो हाम्रो हाम्रो आर्थिक मेरुदण्ड सबैभन्दा पहिला हामीसँग के छ हामीले के के लग्नुभयो त रामशरण महतले भन्दा उदारीकरणको नाममा के गर्नुभयो त यहाँको उद्योग उद्योग कलकारखाना सिन्थ्यो तर पञ्चायतले थिलथिलो पारेका उद्योग कल कारखाना सरकारले बोकेर बस्न पनि सक्दैन थियो भन्ने उहाँहरूको तर्क छ रुग्न अवस्थामा पुर्याइएको थियो त्यहाँका कर्मचारी पाल्न सक्ने अवस्था थिएन उद्योग धन्दा सबै पञ्चायतकालीन नेता नेतृत्व त्यो बेलाको शासकहरूले खाएर अस्थि पन्जर मात्रै मागिराखेका थिए हामीले बेच्नुको त विकल्पै थिएन भन्छन् नि त उनीहरू चलाउँदैन के भयो त ल ठिक छ उहाँहरूको तर्कलाई एक ठाउँमा राखौँ भयो त आज पनि सरकारले उद्योग कल कारखाना खोलेर बस्ने समय हो यो कल कारखाना सरकारले खोलेर बस्ने समय होइन त्यसको मतलब के हो सर सबै समस्या समाधान भयो अस्सी लाख युवाहरू बेचिनाबाट ला वञ्चित भए भन्नु त ल ठिक छ उहाँहरूले एउटा दृष्टान्त दिनुहुन्छ काङ्ग्रेसकाहरूले बाँसबारी छाला उद्योगलाई हामीले बन्द गरेर देशैभरि यतिवटा यति सयवटा हामीले चाहिँ छाला जुत्ता कारखानाहरू खोल्यौँ त्यसको मतलब के भयो त त्यसले केही समस्या समाधान दियो त युवाहरू यी युवाहरू के भन्नुहुन्छ यहाँ पाँच सय पर्ने छालाको जुत्ता हामीले दुई सय पचास तिन सयमा ल्याइदियो भने जनतालाई सजिलो के भयो त भनेर भन्नुहुन्छ होइन त्यसले त्यसले दीर्घकालीन रूपमा राज्यलाई के फाइदा भयो त ठिक छ त्यो खोल्नु राम्रो हो आज पनि सरकार जुत्ता बेचेर बस्ने हो होइन होइन सरकारले जुत्ता बेच्नुपर्छ भनेकै होइन मैले तर जुन गलत निर्णय गरियो नि एउटा चिजलाई नोक्स नाच्दै गर्दा त्यसको विकल्प नगरीकन नोक्सान गर्नु भनेपछि यसको मुख्य जस्तो, जस्तो तपाईँको टेलिभिजनको विकल्प नगरीकन तपाईँले टेलिभिजन बन्द गर्नुभन्दाखेरि त तपाईँको खाने भाँडो सिधिन्छ कि सिद्धिँदै तपाईँको पेसा जान्छ कि जाँदै तर बाँसबारी छाला जुत्ता जानेर थियो त्यहाँ गङ्गालाल हृदय रोग केन्द्र बनाएर आज लाखौँ करोडौँ नेपालीको मुटुको उपचार गर्ने अवस्था त बन्यो नि होइन होइन हजारौँ नेपालीले मुटुको उपचार गर्ने मौका पाएका छन् त्यसमा त्यसमा त्यो आपत्तिको विषय ठिक छ त्यो राम्रो कुरा हो तर त्यसकै बावजुद अर्थतन्त्र कहाँ गयो त आजको उदारीकरणले लिएर आएको नीतिले त्यसो भए आज जे समस्या खर्ब भन्दा बढीको ऋण बोकेर बजेट छ सत्र खर्बको ऋण छ यो देशलाई बिस खर्बको अमेरिकाको पनि ट्रिलियन ट्रिलियन ऋण छ नि त उनीहरूको ऋणको योगदान छ नि त उनीहरूको ऋणको योगदान त छ नि त उनीहरूले के भन्छ के अरे रोजगार कति सिर्जना गर्छन् अमेरिकामा जस्तै नेपालीहरू अमेरिका जान लालालायत हुन्छन् त्यसरी नै विदेशका मान्छेहरू यहाँ आउनलाई लालायत हुन्छन् त हामीले अमेरिकासँग यहीँ त बिग्रियो त हामी अमेरिकामा यति ऋण छ जिडिपीको जापानमा यति ऋण छ हाम्रो त छ्यालिस पर्सेन्ट पचास पर्सेन्ट पनि पुगेको छैन अत्तालिनु हुँदैन दक्षिण एसियामा हामी कम्चौँ भनेर जुन यो अफवाह फैलाउने अर्थशास्त्रीहरू छन् उहाँहरूले देश समाप्त पार्दै दे हुनुहुन्छ उहाँहरू त उहाँहरूले कसको लागि यो कुरा बोल्दै तपाईँहरू चाहिँ के हुनुभयो भने नि वैकल्पिक पार्टीको नाममा अथवा अभियानबाट पार्टीमा परिणत हुँदै आउनुभयो यी दल विद्यमान व्यवस्था विद्यमान दल विद्यमान अवस्थालाई नै तपाईँहरूले एउटा त्रासदीपूर्ण बनाइदिनुभयो कि आफू त्यो सत्ताको बागडोरमा जानलाई के एउटा प्रपोगण्डा गर्ने तौ के पाखण्ड गर्ने तौ भनेपछि यी दल यी नेता यिनीहरूका हुँदै नभएका कुरालाई तपाईँहरूले प्रपोगण्डा गरेर तिनीहरूको तिनीहरूलाई चाहिँ के भन्नु यो जनताको अगाडि चाहिँ तिनीहरूको बेजेती गरिदिएर अथवा तिनीहरूको बारेमा उछिटो काटेर आफू चाहिँ सत्ताको त्यो भर्याङ टेकेर सत्तामा जान खोज्नुको भन्ने आरोप छ कि यहाँहरूलाई ठिक छ यो आरोपलाई यो आरोपलाई त जसले आरो अनि यही कुरा आज चुनावमा तपाईँहरूले लगेर यी दलहरूको चाहिँ बताखोइ गर्दै हुनुहुन्छ यो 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 त सरासर उनीहरूले आफूलाई चोखो बनाउनका लागि पातलो च्यादरले आफ्ना गरेका गल्ती कमी कमजोरीलाई ढाक्नका लागि गरिएको प्रपञ्च मात्रै हो आँकडाले भनिराखेको छ के दुई हजार चौरात्तर सालको आर्थिक सर्वेक्षणमा जे कुरा राखिएको छ त्यो मैले बनाएको हो त दुई हजार अठहत्तर सालको आर्थिक सर्वेक्षणमा जे कुरा राख तँ मैले बनाएको हो त बाह्र खर्ब बेरुजु जस्तो मैले भनेको हो त तपाईँ तपाईँहरू नेताहरू चप्पल लगाउने हैसियतमा थिएनन् आज महलका महल, महल दुबई र के भन्छ चाहिने थाइल्यान्डमा लगेर पैसा राखेको भन्ने कुरा के मैले भने हो त त्यो यो यो अहिले अहिले पैसा हुन्डी मार्फत कति पैसा आइराखेको छ त्यसमा कसैले हेका राखेका छ अरबौँ अरब औरगो रुपियाँ पैसा हुन्डीबाट पैसा आउँछ निर्वाचनका लागि अहिले पैसा कहाँ गयो भन्दा पैसा निर्वाचनका लागि निर्वाचन व्यापारीहरूले लुकाए त्यो व्यापारीहरू विदेशमा नेताहरूको पैसा भएकोले विदेशमा डिलिङ हुन्छ हरेक कुराको तपाईँले देख्नु न हतियारको डिलिङ कहाँ भयो सबै कुरा उनीहरूले डिलिङ विदेशमा गर्दै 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 ल्याएर चाहिँ यहाँ हुन्ने तपाईँहरूले फेरि सबै कुरा विदेशी एजेन्ट भन्ने विदेशमा हुन्छ भन्ने विदेशीका लागि भन्ने क्रिस्टियानिटीका लागि भन्ने कस्तो एक समय थियो नेपालमा भारतीय दलाल भनेपछि त्यो सत्ताको भ्राङ बन्थ्यो र त्यसलाई भारतीय दलाल करार गरेर सत्तामा पुग्थे कम्युनिस्टहरू आज तपाईँहरू पश्चिमा विदेशीका दलाल भनेर यी दलहरूलाई करार गरिरहनु भएको छ यी दलहरू चाहिँ क्रिस्चियनका एजेन्ट भनेर कला करार गरिरहनु भएको छ विदेशीका लागि काम गर्छन् पैसा जति विदेशमा थुपारेका छन् भनिरहनु भएको छ भन्दै पुग्छ भन्दै पुग्दैन अनि प्रमाण आँकडा प्रमाण त मैले भन्दैछु त बिस खर्ब रुपियाँ पैसाको ऋण खर्ब ऋण कसरी लाग्यो त कहाँ गयो त पैसा तपाईँको जीवनमा केही सुधार भयो केही सुधार भयो त तपाईँको गाउँमा केही सुधार भयो सामान्य गाउँमा मोटर बाटो पुगेको त सामान्य विकासलाई हामी विकास नभइदिनु पर्थ्यो के के भन्नु त अर्थ के भन्छ आर्थिक वृद्धि बाटोघाटो होइन के अब यो कसरी बुझाउने होइन अब मैले के भन्नु त भन्दा एउटा कुरा म तपाईँलाई यहाँनिर मैले अघि एउटा कुरा सम्झिँदै गर्दाखेरि लेखेको थिएँ विकास भनेको के हो त सबभन्दा पहिला त्यो कुरा बुझिएको छैन नि त विकास भनेको सकारात्मक परिवर्तन हो नि सकारात्मक परिवर्तन हो नि बाटो बन्नु सकारात्मक कुरा हो त्यसलाई त राम्रो मान्नुपर्छ बाटो बन्नु राम्रो हो स्कुल कल कारखाना खोल्नु राम्रो हो त्यो त सकारात्मक परिवर्तन नै विकास हो तर अर्थतन्त्रमा त्यसको प्रभाव दीर्घकालीन कस्तो पर्छ त जस्तो पूर्व पश्चिम राजमार्ग पञ्चायतमा भन्यो कोदारी राजमार्ग भन्यो त्यसको प्रभाव त अहिलेसम्म दीर्घकालीन रूपमा नेपालीले फाइदा लिइरहेका छन् नि त होइन तर हामीले बनाउँदै गरेका संरचनाहरू जस्तै बौद्धल आइसके पछाडिका मेलम्ची आयोजना भन्नुहोस् शिक्षा शिक्षा आयोजना भन्नुहोस् तपाईँले एयरपोर्टकै कुरा अघि गर्नुभयो दुईवटा एयरपोर्टको कुरा त्यसले हामीलाई दीर्घकालीन रूपमा कहाँ लिएर गयो त ऋणमा लिएर गयो नि त ऋणमा लिएर गयो नि त त्यसले फाइदै फाइदा दियो यसले हामीलाई हाम्रा छोराछोरीलाई अझ के गर्छ दीर्घकालीन अवसरतिर लिएर जाँदैछ नि सकारात्मक परिवर्तन भयो त भएन नि विकास भनेको सकारात्मक परिवर्तन हो सबैभन्दा पहिला त्यसरी लेख बुझ्नुपर्छ र आर्थिक अवस्था र आर्थिक विकास भन्नाले आर्थिक विकास भनेको चाहिँ समग्र हो आर्थिक वृद्धिलाई मात्रै आर्थिक विकास भनिँदैन तपाईँको अर्थतन्त्रको वृद्धि सँगसँगै हरेक कुरामा आर्थिक व्यवस्थामा भएको शिक्षाको व्यवस्थामा भएको स्वास्थ्यको कस्तो अवस्था छ पूर्वाधारको कस्तो व्यवस्था छ ती सबैको आकलन गरेर एकमुष्ट हेर्ने हो आज हामी दक्षिण एसियामा कुन ठाउँमा छौँ त त्यसलाई मूल्याङ्कन गर्ने हो हामीले यहीँका बाटाघाटालाई हेरेर मात्रै मूल्याङ्कन गर्ने होइन आज हामी विश्वमा कहाँनिर छौँ मानाङ्कमा के छ हामी भ्रष्टाचारको सूचकाङ्कमा के छौँ त्यो कुरालाई हेर्नु न अझै पनि हामी एक सय सत्र औ स्थानमा चाहिँ भ्रष्टाचारको मानाङ्कमा छौँ हामी ह्युमन डेभलपमेन्ट इन्डेक्समा कहाँ छौँ हामी खुसी मापन गर्ने कुरामा कहाँ छौँ यो के कुराले गडबड भएको छ त यो, यो कहाँनिर गल्ती भएर यो यस्तो हुँदो रहेछ जस्तो नेताहरूले ठुल्ठुला परिवर्तनहरू गर्नका लागि जनताहरूलाई परिवर्तनका लागि हुमेको कुरा एकदम सही छ र त्यो परिवर्तन भयो म मान्छु तर त्यो परिवर्तन चाहिँ कस्तो भने देश अकाल परिस्थिति सुहाउँदो भएन पछिल्लो गणतान्त्रिक व्यवस्था चाहिँ व्यवस्थापकीय र शासकीय रूपमा नै उहाँहरूले गलत निर्णय गर्नुभयो शासन प्रणाली नै गलत निर्णय गर्नुभयो जुन सङ्घीय व्यवस्थामा गएर आठ सय पच्चिसजना त पर्सि छनौट हुँदैछन् जुन समानुपातिक र उसको गएर यति ठुलो संरचना हामीले सकेनौँ नि त धानल त्यो त गलत निर्णय थियो नि त जब निर्णय गलत गर्नुहुन्छ तपाईँ जाँदै गरेको बाटो चाहिँ जाँदा जाँदै खतम बाटो रहेछ अब तपाईँलाई जाने त्यहाँबाट भिरबाट खस्नुहुन्छ भनेपछि त पछाडि फर्किनुपर्छ कि पर्दैन हामी अब पछाडि फर्किनुपर्छ हामीले चाहिँ यो ठुलो संरचनालाई धान्न सक्दैनौँ हामी पछाडि फर्किनुपर्छ तर जनताका हक अधिकारलाई चाहिँ पूर्ण रूपमा सुनिश्चित गर्नुपर्छ तपाईँहरूको चाहिँ के हो त अब यहाँ त तपाईँले भने जस्तो ठुला भनिएका दलहरूले गल्ती गरे संरचना नै गल्ती गरे शासकीय स्वरूप नै गल्ती गरे यहाँ भएका संरचना सबै फेलियर भए ल गल्ती भयो अब तपाईँहरू चाहिँ उनीहरूलाई गाली मात्रै गर्ने कि हामी यो लिएर आउँछौँ भनेर विकल्प पनि दिने के छ के छ विकल्पहरूसँग विकल्प अघि मैले भनेका ती कुराहरू नै विकल्प हुन् सबैभन्दा पहिला हामीले त्यहाँ आवाज उठाउनु पर्ने हाम्रो सरकार बन्यो भने हामीले गर्ने र बनेन भने पनि पार त्यहाँ पुगेर आवाज उठाउने कुरा चाहिँ के भन्दा यो ठुलो बजेटको हिस्सा जुन साधारण खर्चतर्फ छ यसलाई जबसम्म दलहरूले रोक्दैनन् तबसम्म अरू सबै बाँकी कुरा बकवास हुन् त्यो रेल ल्याइदिन्छु तेल ल्याइदिन्छु प्याट्ट खोलेर ग्यास ल्याइदिन्छु भन्ने कुरा बिल्कुलै बकवास हुन् विकास भनेको पैसाले हुन्छ के विकास भनेको पैसाले हुन्छ पैसा चाहिँ अधिकांश हाम्रो कर्मचारी तल भत्ता सामान्य कुरामा नै खर्च भइरहेको छ विकासका लागि बजेटै छैन हाम्रो राजस्व बाह्र खर्ब उठ्छ बाह्र पोइन्ट चार खर्ब उठ्छ बाह्र दशमलव चार अनि हाम्रो खर्च चाहिँ के छ त भन्दा झन्डै चौध खर्बको हारिमा छ झन्डै दुई खर्ब रुपियाँ पैसा त हामीले ऋण गर्नुपर्छ कसलाई त भन्दा नेतालाई नेताका आसेपासेलाई स्वकीय सचिवलाई मुख्यमन्त्रीलाई आठ सय पच्चिस साल यस्तालाई पाल्नको लागि दुई खर्ब ऋण लिनुपर्छ अनि वर्षको दुई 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 खर्ब अहिले हामी बाह्र खर्ब ऋण भोगेको हो नि त अनि यो दुई दुई खर्ब बचेर बाह्र खर्ब बढी चाहिँ हामीलाई बचेको भए आज त्यो बाह्र खर्बले त कहाँ पलट हुन्थ्यो नि तर तपाईँले यस्तो राम्रो रा, रा, यस्तो राम्रो आर्थिक हिसाब गरेर आउनु भएको छ यो कुरा सुनाउनु भएको छ जनताले मतदान गर्दाखेरि तपाईँलाई मत हालिदिन्न अहिलेसम्मको स्थिति हेर्नु तिनै दल अनुमोदित भएर आइरहेछन् हो तिनै दल अनुमोदित भएदेखि त अब दुई सालमा तिस खर्ब गरिन्छ जनताले बोक्छ त बोक्छ त किन के गर्नुहुन्छ सुन्नु न दोष कसको उल्लुको कि सूर्यको सूर्य त्यत्रो ठुलो भोल्टमा चाहिँ नि प्रकाश फ्याँकिरहेको छ उल्लुले आँखै देख्दैन उल्लुको दोष हो कि सूर्यको दोष हो जनतालाई उल्लु बनाउनु भयो नेताहरूले उल्लु बनाइराखेका छन् त आँखा खोल्दै हो नि त सूर्यको जस्तै तेज प्रकाशका साथ तेजस्वी कुरा यी आँकडाहरू छन् है हाम्रो व्यवस्थापकीय सुधार नगरिकन संसारमा व्यवस्थाले मात्रै बनेको देश कुनै छ र भनेको छैन नि व्यवस्थापनले भन्छ क्या म्यानेजमेन्टले भन्छ जस्तो गुड म्यानेजमेन्ट भयो भने गुड गभर्नेन्स एक्काइस सय शताब्दीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्दा राम्रो व्यवस्था के छ त आज पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्दा राम्रो व्यवस्था छैन भन्ने आधार के छ र संसारमा सबैमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थै छ विश्वका दुई सय कस्तो व्यवस्था भइदिएपछि तपाईँले भनेको जस्तो राम्रो राज्य हो मैले भन्न खोजेको हामीले सांसकीय सुधार गर्नुपर्छ होइन व्यवस्था व्यवस्था गणतन्त्र या राज राजतन्त्र राज संस्था ल्याउको कुरा म यहाँ राख्छु यो किन आवश्यक छ भन्ने कुरा जस्तै तपाईँले परराष्ट्र नीतिलाई हेर्नु भने हाम्रो जुन वैदेशिक व्यवस्था छ नि विदेशी विदेशीसँगको हाम्रो सम्बन्ध अहिले यस्तो अव जसरी अर्थतन्त्र ओह्रालो लागेको छ नि त्यसको डबल त्रिबल गुना चाहिँ नै हाम्रो परराष्ट्र नीति एकदमै डामाडोल अवस्थामा छ के कारणले गर्दाखेरि त भन्दा भारत चिन र अमेरिका यो तिनवटा देशलाई सन्तुलन गर्न नसक्ने एउटा डिप्लोमेटिक क्यापेसिटी नभएको नेतृत्वको कारणले ने गर्दा आज हामी फस्यौँ एमसिसीमा फँस्यौँ बिआरआईमा फस्यौँ अरू अरू योजनाहरूमा फस्यौँ पहिलाका योजनाहरू विदेशीहरूलाई खुसी बनाएर ल्याइन्थ्यो र नेपालीले नै ने काम गरेर गरिन्थ्यो पञ्चायतमा अहिले के भयो त भन्दा योजना सँगसँगै वैदेशिक हस्तक्षेप आउन थाल्यो जस्तो एमसिसी आयो जसरी बिहारै आउँदैछ जसरी अरू सहयोगहरू आउँदैछ ती सहयोगहरूमा के गर्न थालियो त भन्दा हाम्रो सार्वभौम सत्तामाथि नै प्रहार गर्न थाल्यो अनि यसलाई कन्ट्रोल गर्नका लागि पनि तपाईँले यी सबै वैदेशिक नीतिहरूमा एउटा स्वतन्त्र मान्छेलाई लिएर जानु भएन भने हुँदैन दलहरू के रहेछन् त भन्दा दल चुनावमा जानुपर्छ निर्वाचनमा जानका लागि उसलाई खर्च चाहिँदो रहेछ त्यो खर्च व्यवस्थापन गर्नका लागि ऊ झुकिहाल्नु तर अरू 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 देशमा पनि विकसित देश चाहे अमेरिका भन्नुहोस् चाहे चिन भन्नुहस् चाहे अरू अरू देश किन नभन्नुहोस् अस्ट्रेलिया युरोप क्यानाडाका देशहरूमा पनि राजा नभएका देशमा पनि तपाईँको पार्टीबाटै गएका राष्ट्रपति राष्ट्र, राष्ट्र प्रमुख प्रधानमन्त्रीले देश विकास गरेकै छन् अनि अनि तपाईँहरूले तपाईँहरूलाई एउटा स्थायी शक्ति चाहिँ किन चाहियो तपाईँले इङ्गित गरेको त राजा हो नि त भन्दैछु त हाम्रो धर्म संस्कृति कला सम्पदालाई सन्तुलन गर्नका लागि है धर्म सांस्कृतिक शा, अधिकार छुट्टै राजनीतिभन्दा माथि उठेको मान्छेलाई दिएपछि सबैलाई समान व्यवहार गर्छ राजनीतिभन्दा समान व्यवहार भएन राजाको आसेपासेले मात्रै पाए व्यवहार हुँदैन हुँदैनथ्यो भनेदेखि जामे मस्जिद दरबार अगाडि कसरी खुल्थ्यो समान व्यवहार हुँदैन हुँदैनथ्यो भनेदेखि बौद्ध गुम्बा र चाहिँ हाम्रो यहाँ स्वयम्भूको गुम्बा कसरी चाहिँ हामी पूजा गर्न गयौँ कसरी हामीले चाहिँ नि म त्रिचन्द्र क्याम्पसमा पढ्दै गर्दाखेरि त्यहाँ शुक्रबार चाहिँ ह के अरे आफ्नो प्रा प्रार्थना गर्न सलाम सलामआलेखुम भनेर मैले भने त्यति बेला थियो तर त्यसभित्र छिरेर बिगार्नेहरूले बिगारे एनजिओ आइएनजिओ मार्फत जुन नेताहरू उत्पादन भए नि उनीहरूले बिगारेको कारणले गर्दा आज हामी के गर्दैछौँ त भन्दा अर्को धर्मको मान्छेलाई एउटा धर्मले अर्को धर्मलाई देख्न नसक्ने र बिचमा खेलिदिने मान्छे छ नि त तपाईँहरू ना... नाङ्लो जब... पसल खोलेर राज संस्था र रा धर्मको नाममा चाहिँ पार्टी खोल्ने होइन होइन राज संस्था र रा धर्मको नाममा पार्टी खोलेको होइन ना। देशका नाममा पो पार्टी खोलेको त देशलाई कसरी स्थायी रूपमा चाहिँ अगाडि बढायो अनि लाखौँ मान्छे सडकमा उत्रेर विदा गरेको राज संस्था तपाईँहरू खोजिरहनु भएको छ लाखौँ मान्छेले राज संस्थाको विरोध गरिरहनु भएको छ धर्मनिरपेक्षताको यही मान्छेले टेबुल ठटाएर त्यसलाई लगे त्यसमा जनता पनि लहै लैमा लागे लहडै लहडमा लाग्दा लाग्दै लाग्दा लाग्दै आज हाम्रो अवस्था यस्तो अवस्थामा पुग्यो कि मुलुक रहन्छ या रहँदैन रहे पनि हामीले कति दुःख पाउने हौ भन्ने अवस्थामा गयो यो राष्ट्र संस्था नहुँदा भएको होइन राष्ट्र संस्था नहुँदाखेरि होइन हाम्रो वैदेशिक सम्बन्ध कहाँ पुग्यो होइन वैदेशिक सम्बन्ध राज संस्था हुँदा ठिक थियो लु आज दलहरूको हातमा आउँदाखेरि वैदेशिक सम्बन्ध पनि बिग्रियो आर्थिक नीति पनि बिग्रियो शिक्षा नीति पनि बिग्रियो स्वास्थ्य नीति पनि भनिरहनु भएको छ हिजो चाहिँ के राम्रो राज्य थियो होइन हिजो राम्रो राज्य थियो भनेर मैले इतिहासलाई गाली गर्न खोजेको होइन हिजो जे थियो थियो अब हामीले राइट ट्र्याकिङमा लिएर जानुपर्छ के हो त राइट तपाईँले राजालाई गाली गरेर गणतन्त्र चाहिँ हाई हाई भनेर मात्रै देश अगाडि बढ्छ र बढ्दैन नि नेपालीहरूको सम्मिलनले नै के गर्छ त भन्दाखेरि त्यो व्यवस्थालाई अगाडि बढाउने हो नि त हो कि होइन जस्तो राजा चाहने मान्छे पनि देशमा छन् धर्म चाहने मान्छे तपाईँहरू राजा चाहने मान्छे हो कि होइन हामी राज संस्था र राजा हुनुपर्छ देशका लागि आवश्यक छ भन्नेमा मध्येको एउटा हो र सडकबाट मलाई चिलायो भने तपाईँले कलाइदिएर हुन्छ राजालाई आउन मन छ छैन राजाको धारणा के हो बुझ्नु तपाईँलाई लगेर राजा राजा भनेको त एउटा पद हो यहाँ मान्छेले के बुझिरहेका छन् भने राजा ज्ञानेन्द्र राजा ज्ञानेन्द्र नआउने भयो भने अर्को राजा, राजा हुन्छ नि तर संस्था त एउटा तपाईँले खडा गर्नुपर्छ नि त एउटा सागर खड्काले उमेश सुवेदीलाई राजा मानेर राख्दिएर हुन्छ होइन त्यो योग्य व्यक्तिलाई लगेर एउटा उदाहरण दिएको राजाको वंश परम्परा परम्पराअनुसार आएको हुनुपर्छ परम्परामा पनि त अझै योग्य होला नि त उनैलाई ल्याउनुपर्छ उनलाई चाहँदै चाहेनन् भने चाहे भनेदेखि हुसलाई ल्याएर राख्ने कुरा होला चाहँदै चाहेनन् भनेदेखि जबरजस्ती ल्याएर राख्ने कुरा हुन्छ र भनेको तर देशका लागि चाहिएको हो नि त तपाईँले व्यक्ति केन्द्रित गर्नुभयो तपाईँ व्यक्तिमातिर नजानु न अहिले देशका लागि चाहियो भन्दैमा नारायण हिटी दरबारमा जसरी राजालाई हिजो विदा गरे यी गणतन्त्रवादित भयो भने नारायण पर्खाल पर नाग्न ना सकेका थिए विदेशीहरूले नारायण हिटीको पर्खाल नाग्न ना सकेका थिए वैदेशिक हस्त तपाईँहरूले कसरी ल्याएर राजगतिमा राजा राख्नुहुन्छ कि त्यो ल्याउने विधि के हो त्यो त जनताले लिएर आउने हो भोलि अप्ठ्यारो पऱ्यो भने प्रचण्डले लिएर आउँछन् भाग्दै भाग्दै कहाँ कहाँ पुगिर आएको छ नि हेर्नु नि इ नै त इ नै दलका मान्छेहरुले नै के भन्छ त अनि बोल्न थालिसके अनि सागर जी तपाईहरुले चुनाव लडेर बोल्ने अनि फेरि यो कुरामा पनि म आउँछु एमालेका मान्छेले भित्रबाट बोल्न थाले काङ्ग्रेसभित्रका मान्छे त यो देशमा कुनै न कुनै प्रकारको राजा हुनुपर्छ भन्ने कति कयौँ सङ्ख्यामा छन् आज स्वतन्त्र उठेका मान्छेहरूको पनि हेर्नुहोस् त्यसमा पनि त्यहाँनिर कति उपस्थिति छ त्यो भन्न खोजेको मतलब के त भन्दा व्यवस्थापकीय जुन किसिमको सन्तुलन तपाईँले ल्याउनुहुन्न नि तबसम्म मुलुक अगाडि बढ्न सक्दैन त्यही भएर सबैजनाले मिलेर विकास गर्ने हो त्यहाँ पछाडि प्रचण्डले नै विकास गर्छन् भने पनि त्यसमा कुनै कसैले हामी सहयोग गरौँला तर तपाईँले जबसम्म देशलाई सुरक्षित राख्नुहुन्न नि तपाईँले जुनसुकै व्यवस्था ल्यायो भने के गर्नुहुन्छ र केही गर्नुहुन्छ साउदी अरबमा राजा छन् त साउदी अरबको जनता खुसी छन् त कतारमा राजा छन् त कतारमा खुसी छन् त हँ थाइल्यान्डमा राजा छन् त थाइल्यान्ड विकास भएको छ त नर्वेमा राजा छ नि त विकास भएको छ त त्यहाँ पछाडि बेलायतमा राजा छ नि त हिजो महारानी मर्दाको उसमा त ट्विट गर्ने त यिनै नेता थियो त त्यसो राजा भएको मुलुकमा किन जनता पठाउनु संसार व्यवस्थाले भन्ने होइन व्यवस्थापनले बन्ने हो कुनै पनि कम्पनी तपाईँको सिओको हातमा हुन्छ क्या तपाईँले आन्दोलनले राजा जनताले राजा ल्याउँछन् भनेर भन्नुभयो नि जनताले ल्याएर राजगद्दीमा राख्छन् भन्नुभयो यसमा मेरो समर्थन छ क्या तर तपाईँहरू चुनावमा भाग लिने यही व्यवस्था स्वीकार्ने यही व्यवस्था अन्तर्गत तपाईँहरूले चुनावमा भाग लिएर माननीय बनेर संसद भवनभित्र छिर्न खोज्ने अनि यही व्यवस्था जुन खा थालमा खायो त्यही थालमा थुकेर हुन्छ जुन रुखमा बस्यो त्यसको जरा काटेर हुन्छ यही व्यवस्था अन्तर्गत माननीय बनेर संसद भवनभित्र छिर्न तपाईँहरूलाई अच्छा लाग्यो अनि यही व्यवस्थामाथि फेरि प्रहार गरेर यो फाल्छौँ भन्ने चाहिँ आन्दोलनबाट सोचौँ होइन आन्दोलन त हामीले आन्दोलनबाट निर्वाचनलाई नै आन्दोलनको रूपमा प्रयोग गरेको हो एउटा कुरो यो बुझिदिनु पर्यो अर्को कुरो त्यहाँ गइसकेपछि सरकारमा गएर भत्ता खानका लागि वा संसद भएर भत्ता मात्रै पचाउनका लागि जान गरिने हरेक राष्ट्रघाती कुराहरूलाई छेक्नका लागि कम्तीमा देश त पहिला बचाउनु पऱ्यो नि देशै नरहेपछि के को राजा तपाईँहरू संसद भएर नजाने हो भने यिनै दलका सांसदहरू मात्रै त्यहाँ पुग्ने नै देश रहन्न अवस्था देश रहनु भनेको के हो श्रीलङ्का त देश छ नि श्रीलङ्का छैन र कसैले लगाएको छ र युक्रेन छैन र कसैले लगाएको छ र अफगानिस्तान छैन र कसैले लगाएको छ र के हो देश रहनु भनेको के जब तपाईँले आफूसँग पैसा छ केही कुरा किन्न पाउनु खान पाउनु भएन भने के हुन्छ भोक लाग्यो भने खान पाउनु भएन भने के हुन्छ यस्ता यस्तो डरलाग्दो किन कुरा गर्नुहुन्छ न कसरी मैले आँकडा भने नि दुई हजार असी सालसम्ममा तपाईँ यो मोबाइलमै भेटिन्छ ल्यापटपको त कुरै छोड्नु न मोबाइलमै सबै आँकडा भेटिन्छ त हामी त्यो एकदमै विकराल कालो हँधारो सुरुङभित्र लगेर यिनी दलहरूले छिराइदिइरहेका छन् त मैले आँकडा त भने त अनि यिनी दलहरूलाई खानु छैन यिनी दलहरूलाई जनताको लागि राजनीति गर्नु छैन र तपाईँहरू मात्रै राजनीति गर्ने श्रीलङ्कामा श्रीलङ्कामा चाहिँ त्यो के भन्छ त्यहाँको राष्ट्रपतिले त्यति बेलासम्म शासन श्रीलङ्का अफगानिस्तान र इराकको उदाहरण दिएर नेपाली जनतालाई किन तर्सित पार्नुहुन्छ भने होइन गति नै त्यहीतिर गइरहेको छ त तपाईँ सिधै बस गएर चाहिँ दुर्घटना हुने ठाउँमा लगेर चुरलुमै गइरहेको छ भनिसकेपछि तपाईँ त्रास भन्दै हुनुहुन्छ यथार्थ यही हो जुन यथार्थलाई मैले चित्रण गरिरहेको छु देखाइ तपाईँहरू चाहिँ दुई तप हजार छ्यालिस सालमा राजस्व आठ पोइन्ट चार अरब उठ्यो आठ पोइन्ट चार अरब है खरब होइन अरब आज राजस्व बाह्र पोइन्ट चार छ एक सय छ्यालिस गुणा बढी राजस्व उठ्दा पनि बि बी, बिस खरबरीदेखि कसरी लाग्यो छ्यालिस साल पछाडि सडचालिस सालमा हाम्रो राजस्व उठ्ने भनेको आठ आठ साढे आठ अरब मात्रै अरब है मा मा अरब र खरबमा धेरै ठुलो अन्तर छ सय र लाखमा जसरी अन्तर छ साढे आठ अरब रुपियाँ राजस्व उठाएर त्यति बेला देश त्यत्रो काम भएको थियो आज एक सय छ्यालिस गुणा बढी राजस्व उठाउँदा देश किन यो अवस्थामा भयो त किन नागरिकहरू जनताहरू विदेशमा जान बाध्य भयो त खुनका आँसु झारेर उहाँबाट कमाएको रेमिट्यान्स आयातमा लगेर सबै खर्च गरिदिएर पन्चानब्बे प्रतिशत आयातमा निर्भर छ कसरी देश रहन्छ देश रहनु भनेको उहीँ माटो मात्रै रहेर हुन्छ पन्चानब्बे प्रतिशत आयातमा निर्भर भएको संसारको नेपालभन्दा बाहेक अर्को कुन देश छ ल भन्नु त यो कसले पुर्याएको यसको विरुद्धमा अब हामी नउठ्ने म जतिको सचेत युवा नउठ्ने म जितौँला र मलाई त जिताउनु पर्छ यही कुराको दण्ड दिनका लागि पनि मलाई जिताउनु पर्छ त्यहाँ गएर म छेक्छु संसदमा गएर टाउको फुटाउँछु तिनीहरूले त्यो काम गर्न लाग्यो भने ती आत्मदा गर्नु पर्यो भने गरौँला तर देश त पहिला बचाउनु पर्यो अनिन तपाईँ राजाको कुरा गर्नुहुन्छ अनि अनिन्न धर्मको कुरा गर्नुहुन्छ देशै नरह देश नरहनु भनेको आर्थिक रूपमा पल्टिनु शिक्षाबाट वञ्चित हुनु परराष्ट्रमा चाहिँ विदेशीहरूको हाली मुहाली हुनु कसैले नसकेपछि विदेशी सेना यहाँ आउनु सबै कुरा एउटा भताभुङ्गा हुनु भनेको देश नरहनु हो अर्को देशले नै आएर यहीँनेरि क्याप्चर गर्नुपर्छ भन्ने छैन हामी त्यो अवस्थातिर जाँदैछौँ है हो यिनै दलका मान्छेहरूलाई लिएर जाने हो भनेदेखि त्यस्तै स्वीकार्य छ भने त भन्नुहोस् तर तपाईँले भनेको कुरा ल ठिक छ स्विकार्ला नेपाली जनता स्वीकार्ने मलाई मलाई नर्नु न यो आँकडा तपाईँले यो आँकडा तपाईँले एक सय पैँसठी निर्वाचन क्षेत्र सतहत्तर जिल्लाका एक सय पैँसठी निर्वाचन क्षेत्रमै तपाईँहरू सांसद उठाउनु भएको छ नेपालको लागि नेपालीले छैन कति ठाउँ हामीले जम्मा एकतिस ठाउँमा अनि एकतिस ठाउँमा उठाउनु भएको छ तपाईँले जित्ने कति हो अनि आएर रोक्ने कति अर्को ठाउँमा त हामी अर्कोलाई सहयोग गर्छौँ नि त चाहे तो रापरपाको आओस् चाहे त्यो राम्रो स्वतन्त्र आओस् चाहे अर्को कुनै बिपी काङ्ग्रेसको होस् चाहे त्यो दर... अनि त्यो राम्रो भन्ने चाहिँ के अनुहार हेरेर हुन्छ कि कसरी यी त सबै नराम्रै नराम्रो छन् त त्योभन्दा त कम्तीमा पनि त यति गल्ती तपाईँहरूले अलिक हास्यास्पद कुरा गर्नुहुन्छ क्या हिजो एमसिसी पास गर्नेहरूलाई गाउँमा छिर्नै दिन्नौ स्थानीय चुनाव अगाडि तपाईँको पार्टीले भने तपाईँको पार्टीको अध्यक्षले भने त सत्य होला नि होइन होइन गाउँमा जनताले छिर्न दिनु हुँदैन है एमसिसी पास गर्नेहरूलाई किनभने मैले आँकडा भने नि त विदेशी ऋण लिएर विदेशी सहयोग लिएर संसारमा नेपालले जति विदेशी सहयोग कसले पायो होला नेपालले जति विदेशी ऋण कसले दियो होला अनि तर यो अवस्था हुँदैछ भने अब पनि जनताले तिनै नेतालाई गाउँ छिर्न दिने तिनीले दिएको के भन्छ चाहिँ मासु भात खाएर भोट हाल्ने यही परिस्थिति स्थानीय चुनावमा त उनीहरूले जिते तपाईँहरूको भन्दैछु त अनि आउने चुनावमा पनि त्यही त तथ्याङ्क आयो भने सुन्नु न बहुमतले सधैँ सही काम गर्दैन बहुमतले गरेको महाकाली सन्धि सही थियो बहुमतले गरेको टनपुर सन्धि सही थियो बहुमतले गरेका सबै निर्णयहरू सही छन् हामी यहाँनिर कुरा लिएर के नजाउ यथार्थ के हो त्यसलाई हेरौँ के यो प्रजातान्त्रिक व्यवस्था भनेको त बहुमत र अल् बहुमत र अल्भ त्यही भएर त गल्ती गरियो भने देशका प्रमुख अङ्गका प्रमुखहरू जस्तै न्यायपालिकाको कार्यपालिकाको व्यवस्थापिकाको संसद के भन्छ अन्य अङ्गहरू संवैधानिक अङ्गहरू र राष्ट्र प्रमुख समेतलाई कारवाही गर्नका लागि एउटा छुट्टै निकाय हुनुपर्दो रहेछ अब शक्ति सन्तुलन र पृथकीकरणको सिद्धान्त नेपालमा अहिले बिल्कुल जिरो प्रतिशत छ भने नेपालको यो अवस्था हुनुको प्रमुख कारण नेपालमा भएको प्रजातन्त्र नै हो प्रजातन्त्रलाई प्रजातन्त्र होइन प्रजातन्त्र त संसारको सबैभन्दा राम्रो सुधारिएको प्रजातन्त्र छ त यहाँ त अनि यो कहाँ प्रजातन्त्र हो यो दलीय तानासा व्यवस्था हो दलले तानासा गर्ने व्यवस्था हो यो दलीय तानासा हो पहिला एक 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 परिवारको राणाको के थियो त भन्दाखेरि तानासाह थियो अहिले पाँच दलीय गठबन्धनको तानासाह छ भोलि त्यो तानासाहरू चाहिँ नै त्यसको सिक्वेन्सियली हेरफेर हुनसक्छ फ्रिक्वेन्सी अलिकति चेन्ज हुनसक्छ तर आउने चाहिँ को हो त भन्दा फेरि त्यही तानासाह नै हो उसले आफ्नो दल आफ्नो मान्छे आफ्ना श्रीमती आफ्ना घर परिवारको भन्दा बाहेक उसले हेर्दै हेर्दैन भने त्यो तानासा व्यवस्था होइन त्यो वंशी परम्पराको व्यवस्था भन्दा पनि कयौँ गुणा चाहिँ खतम अनि यहाँ त टिकट बाँड बाँड्नेमै सिन्डिकेट छ जित्नलाई यी गठबन्धन बनेर आएका छन् अब तपाईँको क्षेत्रको कुरा गरौँ न काठमाडौँ क्षेत्र नम्बर पाँचमा तपाईँ कोसँग लड्दै हुनुहुन्छ थाहा छ नि एकदमै थाहा छ सक्नुहुन्छ ईश्वर पोखरेल छन् ईश्वर पोखरेली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेल काङ्ग्रेसको त उम्मेदवार नै नभएको कारणले गर्दा अब तनहुबाट झिकाएर लिएर आउनु पर्यो यहाँ त काङ्ग्रेसै नै रहेन रहेछन् होइन म त यहीँ खटिएर काम गरेको मान्छे थिएँ त्यो भएर म यहाँको उम्मेदवारीमा दावेदारी भएँ काङ्ग्रेसमा त उम्मेदवार नै नभएको कारणले गरेर अर्को जिल्लाबाट पहिला पहिला राजाहरू पनि अर्को अर्कोबाट ल्याएर अर्को जिल्ला जिल्लाको म अर्को जिल्लाको भए त म यहीँ पार्टी मेरो पार्टीले के मैले के अघि दृष्टान्त कुरो गरेँ त भन्दा मसँग लगेर ती ठुला पार्टीहरूलाई तुलना गर्न थाल्नुभयो भनेदेखि त मलाई सुम्पिदिए भइगयो नि देश ठुला पार्टी त छ अनि किन लड्न पार्टी भन्न खोजेको अहिलेसम्म त ठुला हुन् अब सानो बनाउनु पर्छ नि त त्यो त जनताले दिएको स्वीकार नेपाली काङ्ग्रेस प्रदीप पौडेल नेपाली काङ्ग्रेसका युवा नेता त हुन् तर उनले जितेर कसलाई प्रधानमन्त्री बनाउँछन् शेरबहादुर देवालाई शेरबहादुर देवा कतिचोटि प्रधानमन्त्री भयो भने यो देशले उन्मुक्ति पाउँछ प्रदीप पौडेलले भन्नु पर्यो नि त ईश्वर पोखरेलले भन्नु पर्यो नि त ईश्वर और... पोखरेल त आफै प्रधानमन्त्रीका क्यान्डिडेट हो क्यान्डिडेट हो त अनि त्यहाँका जनताले भारी प्रधानमन्त्री त जिताउने कि एउटा सागर खड्का अहिलेसम्म हुँदै टेस्ट नै भएको छैन केही गरेकै छैन लहरै लहरमा लगड़ लागेर त यी फलाना हुन्छन् चिलाना हुन्छन् भन्ने हिसाब किताबको आँकडा उनीहरूले भनिदिएको भरमा लागेर त हामी आज यो दयनीय त काठमाडौँ क्षेत्र नम्बर पाँचका बासिन्दाले हामी प्रधानमन्त्री जिताएर पठाउने कि एउटा सानो पार्टीको एउटा सानो नेतालाई जिताएर पठाएर फाइदा हुन्छ त्यहाँ प्रधानमन्त्री पठाएर के भन्छ ल प्रधानमन्त्री नै भयो बजेट जाला विकास होला विकासै मन्त्री बनाउला त्यसले त्यसले देशलाई के प्रभाव पार्छ दीर्घकालीन असर के गर्छ केपिओली प्रधानमन्त्री हुनुभएको होइन र दुईटा बहुमत ल्याएको होइनन् र उनीहरूले कम्युनिस्ट तपाईँले बाँदर बाँदरले जसरी घर भत्काउँछ बाली नाश गर्छ एउटा बौलाको साँडेले जसरी बाली नाश गर्छ त्यसरी नै कम्युनिस्टहरूले आफू भत्काएको होइनन् भत्केका होइन कम्युनिस्ट यो त काङ्ग्रेसले का बोकेकोले हो भए नेपालबाट त कम्युनिस्ट आन्दोलन पतन भइसकेको थियो काङ्ग्रेसले बोकेर पो यस्तो भएको हो त कम्युनिस्ट बोक्ने काङ्ग्रेसलाई जिताएर अनि कहाँ पुग्छ त काङ्ग्रेस त्यसलाई दण्ड दिनुपर्छ के अरे प्रदीप पौडेल र ईश्वर पोखरेललाई तपाईँ जित्न सक्नुहुन्छ यस्ता प्रभावशाली दे नेताहरूलाई देश हार्छ दे मैले नजिते देश हार्छ म जस्तै अर्को युवाले नजिते देश हार्छ अनि तपाईँ र म मैले नै जित्नुपर्छ भनेको होइन नि म जस्तै अर्को वैकल्पिक नेतृत्व अनि वैकल्पिक नेतृत्वले जित्ने भए एउटै उम्मेद्वार किन नबना तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीका डाक्टर रामप्रसाद प्रसाद उब्रेती त्यहीँ उठिरहेछन् तपाईँ र राष्ट्रिय प्रजातन्त्र पार्टीको विचारमा केही भिन्नता छैन तपाईँ पनि हिन्दू हिन्दूमा भिन्नता एउटै हो नि तपाईँ पनि राज चाहनुहुन्छ हिन्दू राष्ट्र चाहनुहुन्छ सङ्गीता खारेज चाहनुहुन्छ राप्रपा पनि त्यही चाहन्छ तपाईँले लिने मत र डाक्टर रामप्रसाद उप्रेती राप्रपाले लिने मत अरू स्वतन्त्रहरूले लिने मत त विभाजन भएपछि त्यही ईश्वर पोखरेल र प्रदीप पोखरेललाई फाइदा भएन इतिहास पनि हेर्नु तपाईँहरू उनीहरूलाई जिताउनले उठ्या हो अनि इतिहास पनि हेर्नुपर्छ जस्तो राप्रपाले दिएको उमेरभारीको इतिहास हेरौँ न त उहाँ हिजो कहाँ हुनुहुन्थ्यो कसरी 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 आउनुभयो त्यहाँ पछाडिबाट गएर उहाँ कति उमेरको हुनुहुन्छ उहाँले के योजना त्यही भएर त म भन्दैछु उमेशजी सबै काङ्ग्रेस एमाले सहितका जो जो उम्मेदवारहरू हुन्छ त्यो उम्मेदवारहरूलाई एकै ठाउँमा राखौँ हरेक निर्वाचन क्षेत्रमा मिडियाहरूले त्यो काम गरौँ कि हरेक निर्वाचन क्षेत्रमा एकै ठाउँमा राखौँ दुई घन्टा तिन घन्टा चार घन्टा कति लाग्छ बहस गरौँ जनताको एउटा खुला चौतारीमा जसको राम्रो योजना रहेछ त्यसलाई जिताउनु किनभने अमेरिकामा यही सिस्टम छ नि राष्ट्रपति छनौट गर्ने बेलामा त उनीहरूले चाहिँ जनताको सार्वजनिक सुनवाईबाट चाहिँ अनुमोदित हुँदै आउँछन् नि mm. हामी त्यो सिस्टम लिएर mm. आउँ न त स्वतन्त्रका साथीहरू हाम्रा अन्य के भन्छ दलका नयाँ दलका साथीहरू पुरानो दलका सबै साथीहरूलाई एकचोटि हामी जस्तै साथीहरूसँग राखिदिनुहोस् त कसको योजना राम्रो छ त्यसैलाई सपोर्ट गरौँ न त जनताले योजना हेर्दैन नि जनताले त मनी हेर्छ मसल हेर्छ माफिया हेर्छ आज नेपालको जनताले कस्तो प्रतिनिधि चयन गरेर पठाएको छ तपाईँले देखिरहनु भएको छ तपाईँसँग यी मनी मसल माफिया के छ त्यही त्यही मान्छे मनी हेर्छ मसल छेर्छ माफिया हेर्छ त्यही भएर त जनताले छोरो बेच्छ छोरी बेच्छ जनताले चाहिँ प्रताडित हुन्छ लाइन लाग्छ कोरोना हुँदाखेरि पटपट्टि खुट्टा खाएर बाटैमा चाहिँ मरेर चाहिँ जानुपर्छ जनताले भोग्छ नि त अनि पछि मैले अघि भनिनँ सूर्य लाग्दै गर्दा उज्यालोमा पनि आँखा नदेख्नु उल्लुको दोष हो कि सूर्यको दोष हो जनतालाई यति सबै कुरा भन्दै गर्दाखेरि पनि चेतना खोल्दैन भने हामी अझै खुलाउँछौँ बिस्तारै बुझाउँला फेरि बुझाउँला आज हेर्नुहोस् त प्रचण्ड गुवा गुवा रुँदै गोर्खा पुगेका छन् गोर्खाको दरबार अवलोकन गरेका छन् पृथ्वीनारायण शाहको शालिग भत्काए भनेर यहाँहरूले भन्नुहुन्थ्यो तर उनी दरबार अवलोकन गर्न गएका छन् प्रचण्डलाई तपाईँहरूले के मात्रै बाँकी राख्नुभयो गाली गर्न आज उनी रुँदैछन् जनताको सामु गएर चितवन छोडेर गोर्खा गएका छन् बाबुरामले नौ अर्बको भ्रष्टाचारको आरोप लगाएका यो त मैले सच्चाइसकेँ होइन उहाँहरूले भ्रष्टाचार गरे होइन क्यान्टोनमेन्टमा पनि खाए आएन भनिसकेँ तपाईँहरू एकतिर बोल्दै हुनुहुन्छ बाबुराम अर्कोतिर बोल्दैन के भइरहेको छ सागरजी यो देश यस्तो हो बाबुरामको त म कुरै नगरौँ हेर्नु यो जिब्रोलाई मात्रै दुःख हुन्छ उहाँको विषयमा कुरै प्रचण्ड हेर्नु नगरौँ प्रचण्डहरू प्रचण्डको विषयमा अस्थिर विचारमा अस्थिर त्यस्तै गरेर अब ठाउँदेखि लिएर हरेक कुरामा अस्थिर हुनुहुन्छ उहाँलाई एउटै कुराको डर के छ त भन्दा उहाँको सम्पत्ति र उहाँको क्यारियर यो दुईवटा कुरा सुरक्षा नभएको कारणले गर्दा सुरक्षित बन्नका लागि म उहाँ सांसद हुनु भएन उहाँले जित्नु भएन भने त उहाँलाई थाहा छ नि सिद्धि भनेर उहाँ सिद्धिसके पछाडि के हुन्छ उहाँको सारा सम्पत्ति सिद्धिन्छ उहाँको यो सबप क्यारियर सिद्धिन्छ उहाँ सँगसँगै छोरीको ज्वाइँको सबैको क्यारियर सिद्धिन्छ नि त त्यस कारण रुवा हो त्यस कारणले रुवाको रोग हो नि त मेरो सबै सिद्धिन लाग अब मलाई बचाऊ मलाई बचाऊ एकजना व्यक्ति सिद्धिँदै गर्दा यो व्यवस्तै जाने कस्तो व्यवस्था ल्याएको हो एकजना व्यक्तिले चाहिँ रुइ रुइकन जित्नुपर्ने यो कस्तो चिज लिएर आएको हो तर तपाईँहरूले आरोप लगाउनुहुन्थ्यो नि पृथ्वीनारायण शाहको शालिक ढाल्ने भनेर उहाँ त जानुभयो त गोर्खा दरबारको संरक्षण गर्ने भनेर कतिवटा शालिक बनाउनु भयो त ढलेका शालिक बनाउनु भयो र पृथ्वीनारायण शाहको दरबार संरक्षण गर्नको लागि त सायद त्यहाँनिर केही बहुमूल्य चिज छ कि त्यो पनि लिएर आउन जानुभएको हो कि कस्तो गलत मात्रै मात्रै नकारात्मक सकारात्मक हको शालिग लडाउनु गल्ती भयो भनेर उहाँले भन्नुभयो भनेदेखि यो स्टेटमेन्ट चाहिँ प्रचण्डको ठिक छ है भनौँला एउटा स्टेटमेन्ट प्रचण्डले पृथ्वीनारायण शाहको शालिग ढलाउनु गलत भयो हामीले यो गलत गरेछौँ हाम्रा कार्यकर्ताहरूले गलत भयो हामीले त्यसलाई रोक्नु पर्थ्यो रोकेनौँ भन्नेको भए पो तपाईँले मसँग कुरा गर्दाखेरि स्वा के भन्छ प्रश्न गर्दा गर्नु गोर्खाली जनताले प्रचण्डलाई के लाग्छ तपाईँलाई तपाईँ पार्टीको के छ होइन जहाँ जहाँसम्म मलाई लाग्छ उनीहरूको चाहिँ नि यस्तो छ कि ठुला दलहरूको मिलेमत्व छ कि कमजोर उम्मेदवारी लगेर राखिदिने झापामा केपी ओलीको लागि राखिदिने यो त सबै सेटिङमा चाहिँ प्रचण्ड देउबा ओली माधव सबै सेटिङ हो एउटा कुरा के भन्छु भने जहाँसम्म अब यो प्रमाणित कुरो त होइन यसपालि दलका उम्मेदवारहरू को को कहाँ कहाँबाट उठाउने भन्ने कुरा नै कुनै विदेशी नियोगले यसलाई निक्योल गरेर यो यहाँ यहाँ उठ्छ है भनेर डाटा पठाएको र त्यही तपाईँसँग होइन होइन यो कुरा बजारमा आइराखेको छ के हो भनिदिनुहोस् न जस्तो माओवादीबाट कति गठबन्धनमा काङ्ग्रेसलाई कति दिने को कहाँ उठ्ने भन्ने कुराको निर् त सबै त टिकट बाहिरले बाँडेर हो त्यही भएर त नपाएको जनताले बाँड्ने सिस्टम हुन्थ्यो कसरी बाँड्छ नेपालमा आएर तपाईँलाई मैले के भन्नु होइन अब कतिको अब तपाईँले अब यो कस्तो भन्दा परराष्ट्रसँग सम्बन्धित कुराहरूलाई धेरै उचालेर पनि हाम्रो विदेशीसँगको सम्बन्धलाई बिगार्नु पनि हुँदैन तर कस्तो भन्दा उहाँहरूको हस्तक्षेप चाहिँ नै गिर्जाबाबुले भन्नुहुन्थ्यो माइक्रो म्यानेजमेन्ट माइक्रो म्यानेजमेन्ट भन्नुहुन्थ्यो नि त्यो माइक्रो म्यानेजमेन्टको पनि एकदम तल्लो स्तरमा गयो कि खरदार सर्वा गर्नुपर्ने पनि दूतावासले बैदार सर्वा गर्नुपर्ने दूतावासले आइजिपी पनि दूतावासले सबै कुरा आएको छ त आइजिपी दूतावासले बनाएको कुरो बजारमा आइसकेपछि सांसद बनाउँदैन होला त बनाउँदैन त <laughs> भनेपछि त जनतालाई मैले भन्दैछु त यो सबै कुरा खोलिदिँदै गर्दा सूर्यको दोष कि उल्लुको दोष घाम छर्लङ्ग लाग्दा पनि आँखा नदेख्नु त त्यो त उल्लुको दोष हो त्यही भएर मैले के भनेको भन्दा तपाईँले अघि भन्नुभयो नि चुनाव लडेर आउँछ यो आउँछ त्यो आउँछ होइन त्यो जब सहित पाण्डवहरू चाहिँ उसलाई भेट्न जानुभयो भीष्मपितामालाई भीष्मपितामाले के भन्नुभयो भने मलाई यत्रो अपेक्षा यस्तो खालको थिएन कृष्ण तिमीले यत्रो छल गऱ्यौ युद्धमा तिमी के भन्छ नारायणको स्वरूप भएर पनि तिमीले छल गर्यौ भनेर भन्दै गर्दा भी कृष्णले चाहिँ के भन्नुहुन्छ चा त भन्दा रामको पालामा रामलाई दुष्टहरू पनि राक्षसहरू पनि यस्ता यस्ता मिले कि ती राक्षहरू कम्तीमा धर्म मान्थे रावण त शिवको भक्त थियो नि होइन कम्तीमा ऊ भगवान् मान्थ्यो भगवान्को तपस्या गर्थ्यो र त्यहाँ छल गर्नु परेन त्यस्ता मान्छेलाई मार्नको लागि तर मेरो पालामा चाहिँ यस्ता यस्ता अपराधीहरू जन्मे कि तिनीहरूलाई छल नगरिकन मार्नै सकिँदैन थियो हो त्यसैका लागि अझ स्थिति भए अब आउँदैछ अर्को युग त भनेर कृष्णले त्यति बेलै भन्नुभएको थियो हो त्यही कुरालाई आत्मसात गरेर यी अपराधीहरूलाई रावणको रूपमा दुर्योधनको रूपमा यी दुशासनको रूपमा नेपाली आमाको अस्मिता मेट्नेहरूका विरुद्धमा चाहिँ नि हामीले निर्वाचनभित्र छिरेर हुन्छ संसद उहाँ चाहिँ भोलि यिनीहरूलाई कुनै त्यस्तो जनताको घेराबन्दीमा पारेर हुन्छ कुनै न जुन सुकै माध्यम पनि नछोडेर कुनै पनि माध्यम नछोडेर उमेशजी तपाईँले तपाईँले कमाएको पैसाले नछोराछोरी पढाउन सक्नुहुन्छ न पेटभरि खान सक्नुहुन्छ न तपाईँले राम्रो लाउन सक्नुहुन्छ न तपाईँले मेरो नेता हो भनेर गर्व गर्न सक्नुहुन्छ यहाँले भनेको कुरालाई म स्विकार क्या तर हेर्नुहोस् त तपाईँले आफै स्वि भएको छ कि प्रचण्ड उठेको ठाउँमा एमाले कमजोर उम्मेद्वार छ शेरबहादुर उठेको ठाउँमा शेरबहादुर देउवा उठेको शेरबहादुर देउवा उठेको ठाउँमा चाहिँ एमाले उम्मेद्वारै उठाएको छैन केपी ओली उठेको दो ठाउँमा काङ्ग्रेसले कमजोर उम्मेद्वार छ माधव नेपाल उठेको ठाउँमा एमाले कमजोर उम्मेद्वार छ यिनीहरू मिलेमतोमा जितेर आउँछन् सिन्डिकेट छ भोलि प्रधानमन्त्री हुने देउबै हो प्रधानमन्त्री हुने ओली नै हो प्रचण्ड नै हो तपाईँहरू जति कराए पनि भित्तामा टाउको ठोके पनि हुने केही छैन क्या अनि त्यसकारण किन विरोध गरिरहनु भएको छ भने के तपाईँले उज्जवल भविष्यलाई हेरेर जनतालाई आँस देखाएर यो भइरहेको छ भन्ने कुरा तपाईँ ज हामी जतिको सचेतले पनि नभन्देदेखि हार्छु भन्ने लोभले यिनीहरू आउँछन् भन्ने डरले त्रासले हामी यिनीहरूको काउन्टर दिन सक्ने स्थितिमा पुगेनौँ भने अब त झन् यदि हुनु न ठिक छ उनीहरूले नै जितेर आउँ यसमा उनीहरूलाई शुभकामना छ उनीहरूले देश बनाउन् त्यसमा सपोर्ट छ तर तर जनताका जुनसुकै विषयमा र देशको जुनसुकै राष्ट्रियताको विषयमा उनीहरूले गरेको गडबडीमा खबरदारी हामीले गर्नुपर्छ त्यो हाम्रो दायित्व जनताले हामीलाई जितेर जिताएर पठाउनु नपठाउनुसँगको सरकारको कुरो होइन त्यसो त राणा शासन कहिले ढल्दैन थियो नि यसरी नै चारवटा शहीदले चाहिँ नि हामीलाई मार्छन् भनेर नमरिदिएको भए तयार मर्ने र मार्ने उत्तेजित मात्र भएन नि त भनेको मतलब यसलाई त्यहाँसम्म लगेर म मर्न तयार छु म बम पड्काउँछु के गर्छु त्यस्तो भनेर हुँदैन निकास दिन सक्नुपर्छ के मैले अघि निकास भने नि तपाईँलाई मैले तर उनीहरू नै जितेर आए नै आएँ उनीहरूले निकास दिन सक्दैन नि त अर्को पाँच वर्षमा त उनीहरूलाई फेरि जनताले पछार्छ त आन्दोलन गर्छ नि त श्रीलङ्कामा भएन श्रीलङ्काको राष्ट्रपतिको विरुद्धमा प्रधानमन्त्रीको विरुद्धमा उनीहरूका सात सात आठवटा जाने सन्तानहरू लगेर चाहिँ सबै राज्य सत्ता लुटेको विरुद्धमा जनता निस्केन भने त्यहाँ पार्टी थिएन तपाईँहरू तपाईँहरू नि जस्तो तपाईँहरू चुनावमा आउनु भएको छ सबै एक ठाउँमा मिलेर बाहेक हाम्रो विकल्प पनि अझै प्रयास भइरहेको छ त्यही भएर अघि तपाईँले भन्नुभयो नि रापरबालाई इब, हामीले के भन्यो भने हामीलाई देशको कुनै पनि पाँचवटा ठाउँ देऊ जसरी पाण्डवहरूले पाँच गाउँमा आएका थिए कुनै पनि पाँचवटा ठाउँ देऊ बाँकी सबै एक सय साठीवटा ककललाई दिने हो त्यो पाँचवटा ठाउँ हामी हाल्यौँ त्यति पनि उनीहरूले मानेन सिर्फ आफू तिनजना जित्नको लागि पार्टी नै दाउमा लगाइदिए केवल राजेन्द्र लिङ्गेन राणा र चाहिँ नै दिपक बोहरा यी तिनजनालाई जित्न सुरक्षित गर्नको लागि रापरपाले पुरै के गरिदियो त भन्दा लम्पसार पर्थ्यो जसरी अहिले दलका मान्छेहरू चाहिँ विदेशीहरूसँग लम्पसार आर्थिक लम्पसार सामाजिक सबै किसिमको लम्पसार ठिक छ लम्पसार पर्यो निले सूर्य चिन्हबाट चुनाव लडेर अथवा सूर्य चिन्हसँग होइन रापरपा नेपालले सूर्य चिन्हबाट चुनाव लडेर अनि रापरपाले चाहिँ सूर्य चिन्हसँग चाहिँ तालमेल गरेर नेपालमा राज संस्था फर्किन्छ अनि के गरे राप अनि त्यो रापरपाले पाँच सिट मागेर तपाईँको किन भिख मागे होइन पाँच सिट होइन त्यो त्यो तिनीहरूसँग मिल्नु हुँदैन है हामीले यी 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 राष्ट्रघातीहरूसँग मिल्नु हुँदैन है हामी एक्लै खडा हुनुपर्छ है चाहे त्यो राष्ट्र संस्था माग्ने हुन् वा वैकल्पिक रूपमा आएका रवि लामी छाने हुन् या चाहिँ अन्य लौरोका हुन् हामी सबै एक ठाउँमा खडा हुनुपर्छ भन्दै गर्दाखेरि सब आफ्नै आफ्नै अस्तित्व बचाउनका लागि महभन्दा जान्ने कोही छैन हाम्रो त स्वतन्त्र तपाईँहरू नमिल्दाखेरि यिनै दल आउने भएन हामी नमिल्न खोजेको होइन कि योगदानको आधारमा भन् मैले भनेँ नि एउटा मात्रै सिर्दिएको भयो हुन्थ्यो नि त हामीलाई हामीलाई एउटा मात्रै सिट दिएको भइहाल्थ्यो त भने होइन एउटा त सुरक्षित नदे पनि रापरबालाई समर्थन गर्दै भए हुन्थ्यो नि त तपाईँ त्यो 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 चाहिँ कस्तो भने राजनीतिक हिसाब किताबमा तपाईँले भन्नुभएको कुरो चाहिँ त्यस्तो चाहिँ हुँदैन त्यसै त के भन्छ महाभारतमा चाहिँ केही पनि नदिएर चाहिँ जोगी भएर बसेका भए हुन्थ्यो नि त

यदि यदि सबैजना समर्थित यदि बालकृष्ण न्यौपावाला रा। किन त्यो अहिले बा, आउनुभएको एकजना चाहिँ इन्जिनियर हुनुहुन्छ के भन्छ सुशान्त उहाँलाई पनि छोडिदिनु तयार छु नि देश बच्छ भनेदेखि किन म पछाडि बढ्न सक्दिनँ र उहिले त्यत्रो चाहिँ भन्ने अब कन्फर्म भयो तपाईँलाई कन्फर्म भयो होइन होइन म हार्नुसँगको सरकार अहिले देश नहारोस् भन्ने हो कि म हारौँ बालकृष्ण न्यौपानेलाई जोडिदिन्छ उसैलाई तपाईँ छोडिदिनु तयार होइन बालकृष्ण न्यौपानेको योगदान यो देशमा छ कि छैन त्यस्तै योगदान अर्को छ कि छैन मूल्याङ्कन गरेर हामी छोड्ने र लिने काम हिसाब किताब गरौँ न लिने र दिने कुरा त योगदानको आधारमा गरौँ न आज कोही चाहिँ अझै पनि तपाईँ स्वतन्त्रको नाममा चाहिँ नि कस्तो त भन्दा यो पुरानो बाजेको पेडा पसल जस्तै वार वार वर वार वार पलाए जस्तै स्वतन्त्रहरू छन् अथवा संसद भनेको के हो त थाहा हुनु पऱ्यो कम्तीमा संसदले कति बार्गेनिङ गर्न कति दलका उम्मेदवारलाई सजिलो बनाउन उठेका छन् जस्तो लाग्छ पनि छ जस्तो कि सुन्नु न अहिले म हेरिरहेको छु कतिपय साथीहरूको घोषणापत्र त्यो नगरपालिकाको ओडा सदस्यले ओडा अध्यक्षले बाँड्ने घोषणापत्र जस्तो छ कि सबभन्दा पहिला चाहिँ तपाईँ मस्तिष्क बिग्रेको छ गिदी बिग्रेको छ अनि तपाईँ के गरिरहनु भने शरीरमा चाहिँ डेन्टिङ पेन्टिङ गराए मस्तिष्क बिग्रेको मान्छेले केही गर्न सक्छ खोइ सिस्टम बिग्रेको छ अनि सिस्टमेटिक चेन्ज लिएर आउँछु यो किसिम बिग्रेको छ भन्ने कसैको ध्यान छैन म के भन्छ कवाड बनाउँछु म यो धारा बनाउँछु यो बनाउँछु सांसदको काम त होइन नि अब ल म अन्तिममा छु यहाँले भनिहाल्नुभयो सबै कुरा यी यी अवस्था परिवर्तन गर्नलाई अथवा यो व्यवस्था फाल्नलाई दलको विकल्पमा जो आए पनि हामी सहयोग गर्न तयार छौँ मिल्न तयार छौँ भनेर तपाईँले भनिसक्नुभयो अब अन्तिममा भनिदिनुहोस् काठमाडौँ क्षेत्र नम्बर पाँचमा तपाईँको प्रतिस्पर्धी को तपाईँ चुनाव जित्ने आधारले लड्नु भएको छ कि एउटा अस्तित्वको लागि मात्र लड्नु भएको छ प्रदीप पौडेल ईश्वर पोखरेल डाक्टर रामप्रसाद उव्रेदी अरू अरू को हो तपाईँको म म म हजुरलाई के भन्छु भने मेरो प्रतिस्पर्धी काङ्ग्रेस र एमएलए हुँदै होइनन् उनीहरूले प्रतिस्पर्धामा भाग लिन्छु यो यो आधारमा लिन्छु भन्ने उनीहरूसँग केही पनि त्यस्तो किसिमको चाहिँ नै केही योजनै छैन विज्ञान जितेर आयो भने गाह्रो होला है फेरि आफ्नै बोली सम्हाल्न होइन होइन उनीहरूले जितेर आएदेखि भन्दैछु त अघिको मैले भनेन त्यो अवस्थामा जान्छ देश भनेर भने त ता, जिताएर पठाउँदै गर्दाखेरि त मलाई म मैले त त्यो जनताले पठाएको सांसद हो माननीय जीव नमस्कार भनिदिउँला न त्यसमा त कुनै आपत्ति नै प्रजातन्त्र हो एउटाले अर्कोलाई स्वीकार गर्नुपर्छ अल्पमतलाई पनि स्वीकार्नु नै प्रजातन्त्रको एउटा अनुपम नमुना हो कि स्वीकार होला तर देश कहाँ जाँदैछ भनेर अघि मैले आँकडा भने नि म के भन्छु भने उहाँहरू दुईजना प्रतिस्पर्धी होइन है प्रतिस्पर्धी चाहिँ हामी हौँ है प्रतिस्पर्धी हामी हौँ हामी मध्येलाई विकल्पको रूपमा हेर्नुहोस् उहाँहरूलाई विकल्प होइन उहाँहरूलाई स माला खादा टोपी के के लगाएर विदा गर्नुपर्छ यही चुनावबाट विदा गरिदिउँ प्रतिस्पर्धा चाहिँ हामीलाई प्रतिस्पर्धीको रूपमा हेर्नुहोस् हामी मध्ये संसद के हो यो सिस्टम के हो यो सिस्टमलाई कसरी सपार्नुपर्छ हाम्रा व्यवस्थाहरू कहाँनिर फेल भए हामी कहाँ चुक्यौँ हाम्रो अवस्था कुन छ विश्व मानचित्रमा हामी कुन अवस्थामा छौँ र यति वर्षमा हामी कहाँ पुग्छौँ भन्ने आँकडा प्रस्तुत गर्न सक्ने र त्यो किसिमको काम गर्न सक्ने क्षमतावान मान्छेलाई त्यहाँ लिएर जानुभयो भने केही न केही चेन्ज चाहिँ उसले लिएर आउँछ नीतिगत रूपमा है नीति संसदको दुईटा काम हुन्छ एउटा नीतिलाई पनि हेर्नुपर्छ आफ्नो निर्वाचन क्षेत्रलाई पनि हेर्नुपर्छ निर्वाचन क्षेत्र त्यति बेला सुध्रिन्छ जब तपाईँको नीति सुध्रिन्छ क्या जति बेला त्यति बेला तपाईँ फिट हुनुहुन्छ तपाईँ मानसिकता सही हुन्छ मानसिक रूपमै तपाईँ गडबड हुनुहुन्छ भने तपाईँले केही गर्न सक्नु त्यस्तै देशको व्यवस्था देशभित्रको देश ऐन कानुन देशभित्रको सिस्टम प्रशासनिक संरचना परराष्ट्रको संरचना शैक्षिक अवस्था यी सब सबै संरचनाहरू ध्वस्त भएको कारणले गर्दा व्यवस्था भनेको चाहिँ त्यो हो क्या समग्रता हो क्या त्यही भएर त्यसलाई चलाउन सक्ने व्यवस्थापकीय क्षमता भएको ममा छैन भने म पाँच वर्षमा फेरि निखारेर आउँला न मलाई नै गर्नुपर्छ भनेको होइन ममा छैन भने तर उनीहरू टेस्टेड भइसके उनीहरू फेलियर भइसके उनीहरूले फेलियर मान्छेलाई लगेर रा त्यहाँनिर राख्छन् केपिओली फेलियर भइसके सेरबार देवा फेलियर भइसके र अब बिचका जुन नेताहरू छन् ती नेताहरूले चाहिँ बिचौलिया हुन् ठुला नेताहरूको ने, के भन्छ व्यापारी घरनाहरूसँग डिलिङ गरेर नेताहरूका ठुल्ठुला महलमा लगेर राख्ने बिचौलियाहरू हुन् हो त्यो बिचौलियाहरूलाई जिताउने कि होइन वास्तवमा गल्ती यिनीहरूले गरेका छन् यिनीहरूलाई दण्डित गर्नुपर्छ भन्ने चा? कुरामा चाहिँ नै जनताले जानुपर्छ त्यही भएर पाँच नम्बर काठमाडौँ क्षेत्र नम्बर पाँचका जनताहरूलाई मेरो विशेष आग्रह देशैभरिका सम्पूर्ण मतदाताहरूलाई मेरो विशेष आग्रह के त भन्दा अब पनि पुरानै मान्छेलाई लगेर त्यहाँनिर प्रधानमन्त्री बनाउने र यिनीहरूकै झगडा हेरेर पाँच वर्ष फेरि बिताउने अघिल्लो पाँच वर्ष त हाम्रो वायतै गयो एउटा केही फुटेको कौडी केही नगरीकनै गयो अब फेरि पाँच वर्ष हामीले यसरी नै वाइयात बिताउँदै जाने हो र टुलुटुलु हेरेर बसे जस्तो विदेशमा बस्ने साथीहरूले पनि अब घर परिवारका मान्छेलाई त तँ कुरा सिकाउनु पऱ्यो नि त म देशमै आएर केही काम गर्न चाहन्छु तर मेरो सरकारले दिँदैन मलाई ल्याउन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यसपालि पुरानालाई कदापि पनि नहाल्नु है भनेर सिकाउनु पऱ्यो नि त श्रीमती यहाँ छ श्रीमान विदेशमा छन् चा। नयाँलाई चाहिँ चान्स दिऊ नयाँ नयाँको बिचको प्रतिस्पर्धा हो यो पुरानोको त प्रतिस्पर्धै होइन पुरानाहरूको त कुनै आधारै अझै बिग्रिने मन छ अझै देशलाई कङ्गाल बनाउने मन छ पुराना जिताउ कङ्गाल मात्रै होइन कि तपाईँ आफू कङ्गाल मात्रै भएर उठाउन सक्ने आधार त उनीहरूसँग हुनु पर्यो त्यो पनि छैन देश यस्तो अवस्थामा जाँदैछ मङ्सिर चार गते पछाडिको अवस्थालाई हेरेर हेर्नुहोस् है मङ्सिर चार गते पछाडिको अवस्थालाई हेरेर बिस वर्ष पछाडिको देशलाई सम्झेर मतदान गर्नु मतदान गर्नुपर्छ होइन भने अघि मैले भने नि गय गय अब गय गय ते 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 के गर्ने त गेल भैँस पानीमै पडु सहित भन्छ नि त गयो गयो पाहाडोलाई पनि पानीमा लगेर हुल्दियो भने जस्तै अब नेता पनि गए गए जनता पनि त्यतैतिर जाने हो भने त हामीले के गर्ने तर राम राम भन्ने होइन सद्बुद्धि हस् सागरजी यहाँसम्म आउनुभयो समय दिनुभयो अत्यन्त महत्त्वपूर्ण बनाइराखिदिनु भयो यहाँलाई जितको अग्रिम शुभकामना पनि छ माननीय भएर फेरि यही ठाउँमा कुरा गर्न पाइयोस् यहाँलाई सफलताको कामना समय र सम्वादका लागि हार्दिक धन्यवाद हजुर धन्यवाद हस् हस्